सो हामी अहिले साङ्जातिर छौँ बुटोल जाँदै हो तिएको भोलिपल्ट अनि यहाँ चाहिँ यस्तो भ्यू देखियो कि हामीले भालुपाहाड गएर अलिकति अगाडि आइसक्यो पुतली बजार पुग्न लागेर साङ्जाको मेन बजार अहिले त हामी चिहान रोकेको सो आज ठ्याक्कै टिकेको भोलिपल्ट एकदम पानी हिँडे दसैँ भएको छ योपालि चाहिँ भेरी ब्याड ट्राभल गर्नु एकदम रिक्स छ आज चाहिँ पानी नै पानी हिजो राति अस्ति रातिदेखि पोखरा देखेँ दामी झर्नाहरू देखिँदो रहेछ कि हाम्रो नयाँ टुरिस्टहरू जापानिजहरू कपाल चाहिँ हेर्दा पक्कै ए यस्तो भइरहेको छ चाइनाको जस्तो देखेछ कोरोना ल्याउने भए हुनुहुन्छ फेरि पहिला कोरोना पुरा भयो के अन्डा हो ए अन्डा बोल तरकारी हाल्दै हुन्छ यो ठाउँमा चाहिँ के भन्छ नागडा अब त पुजल बजार आउने बेला भएन के अब यसको पुजल बजार यहाँ त तरकारी फाट्दैछ चाहिँ यहाँबाट आएको अब यताबाट जान्छु अनि मैले त ब्ल्याक टी खाएको नि ब्ल्याक टी तरकारी खानु फेरि भोक लाग्छ नि खानु भाइ यहाँ स्विसी जाने हो नि त हामी तरकारी अन्डा नि खाने खान्छौँ जाम भएको अवस्था यता हजुर त्यही त नि है जाम भएको अवस्था यस्तो छैन त यहाँ अगाडि हो अरे पहिरो गएको 7 मिनटमा खुल्छ भन्ने छ है त्यो के हो ए खुलिहाल्यो रहेछ लौ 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 फाइनली पहिरो क्लियर भयो अनि हामी जाँदैछौँ अगाडि यस्तो थियो स्विच एकछिनमा खोलिदियो है जाम जाम बल्ल हामी स्विच जाँदैछौँ कति मिनट फस्यो हामी 20 मिनट जति फस्यो होला है ल ल ल यति पनि ठिकै हो अब एकछिनमा क्लियर भयो
बटुक बन्द रहेछ के भन्छ दिदी सबलाई त्यो जोरदार भनेको हो बटुक लिएर जाने चाहिँ बटुक कुरा नहुन्छ पिट स्टप हामी जोरदार भन्ने ठाउँमा आइपुग्यो अबको यात्रा हाम्रो बुटवलसम्म हो अनि त्यसपछि सकिन्छ अब धेरै छैन सिद्धिबाबा कटेपछि रिस्की ठाउँहरू चाहिँ सकियो के वा किन झोला बोकेर आयो तिमी कति हो साउनी एउटाको 10 रुपियाँ महँगो भयो धुवा तातो बट्टो खेल्छ ल जोरदार है पुरै पहिरो गएर एकदम डरलाग्दो छ बाटो चाहिँ सो नट रिकमेन्डेड ट्राभल यस्तो वेदरमा चाहिँ त्यस्तै भयो बसेको बेला भएको भएर मात्र